म राजीव रञ्जित, श्री लाखे आजको मूल नायिके। यो चाहिँ हाम्रो लाखे इन्द्रजात्रा अवधिभर बाहिर आउने भएको टाइममा लाखेलाई यो सिंहासनमा राखिन्छ। अनि यो हाम्रो पिला हो, ढुङ्गाको एउटा बक्सा जस्तो टाइपको। अनि लाखे च्यालिन्छ हाम्रो यहीँ भित्र हुन्छ। अहिलेसम्म हामीले पनि हेरेको छैन, अब के छ कसो छ हामीलाई पनि थाहा छैन यसको भित्र चाहिँ। निकाल्दाखेरि पनि हामीले यता साइड हेरेर हात पसारेर निकाल्ने हुन्छ। हाम्रो यो लाखे इन्द्रजात्रा पर्वभरि लिङ्ग उठाएदेखि लिङ्ग नढलासम्म मात्र हाम्रो जात्रा सुरु हुन्छ। अनि हाम्रो यो पहिलो लाखे मुकुट निस्किने भनेको तपाईँको कृष्ण पक्षको एकादशीको दिन न्यास निकाल्ने पूजा भनेर हाम्रो पहिलो पूजा हुन्छ। न्यास निकालिसकेपछि तपाईँको भोलिको दिन कृष्ण पक्ष एकादशीको दिन पूजा गरेर हाम्रो गुठियाहरू सबै बसेर लाखेसँग हिँड्नेहरू सबैलाई बोलाएर तपाईँको प्रसाद खुवाउने चलन छ। अनि त्यसको भोलिपल्ट हामीले चित्रकारका पेनको लागि चित्रकारका पठाउँछौँ। चित्रकारका पठाएर हामीले भाद्र शुक्ल पक्षको दशमीको दिन फेरि हाम्रो लाखे घरमा फिर्ता ल्याएर न्यास राख्ने पूजा हुन्छ। न्यास राखिसकेपछि तपाईँको त्यसको भोलिपल्टको दिन कपाल राख्ने, एकादशीको दिन कपाल राख्ने हुन्छ। कपाल राखिसकेपछि तपाईँको कपाल राख्ने दिन हामी लाखेको गुठियार र हाम्रो घरको आफन्तहरू मात्र बसेर तपाईँको कपाल राख्ने हुन्छ। कपाल राखिसकेपछि तपाईँको अनि त्यसमा कङ्ला सबै राखेर हामीले सजाउँछौँ। सजाइसकेपछि भोलिपल्टको दिनदेखि हाम्रो लाखे बाहिर निस्किन्छ द्वादशीको दिन। मेरो नाम चाहिँ लक्ष्मण रञ्जित हो। म लाखे बनेको अहिलेसम्ममा 23 वर्ष भइसक्यो। त्यही हो लाखेले गरेर अब राम्रो चिनियो पनि होइन। अब जुन लाखेले मलाई अहिलेसम्म दिइराख्नु भएको वरदान भन्नु के हो, सबै राम्रै भइरहेछ अहिलेसम्म पनि। तपाईको खासरी लाखे र झ्यालिन्छ भनेको लाखेको पाठमा चाहिँ पर्दैन है। त्यो चाहिँ किनभनेपछि पहिला कान्तिपुर नगरीमा आउँदाखेरि त्यो बेला हाम्रो कुमारी मातालाई चाहिँ लिएर आइसकेपछि उसलाई चाहिँ कान्तिपुर नगरीबाट बाहिर राखिराख्दाखेरि चाहिँ अनि पछि उसलाई त्यहीँ बसिरह्यो। त्यसपछि उसले हेर्दाखेरि त्यहाँ हाम्रो कान्तिपुर नगरीमा चाहिँ मान्छेहरू आउने जाने ख्याल गर्ने त्यो गरिराख्दाखेरि उसलाई पनि एकदम थाहा भयो कि मलाई पनि यहाँ छिर उसले बिन्ती चढायो त्यो होइन। अनि सबैले चाहिँ के भने त राक्षस हो, राक्षसलाई यसो छिरा होइन हाम्रो मान्छे खान्छ यस्तो भन्दाखेरि होइन म खाँदिनँ, म बाचा बन्धन गर्छु, म केही पनि खाँदिनँ, म कसैलाई पनि केही गर्दिनँ, म तपाईँहरूसँग मिलेर बस्छु भनिसकेपछि त्यसपछि चाहिँ एउटा बच्चालाई
बच्चालाई चाहिँ जिस्काउन लगाएको, लाखेलाई जिस्काउन लगाएको र जिस्काएपछि त्यसले खान्छ कि खाँदैन भने त्यही भएर चाहिँ जिस्काउन लगाउँदाखेरि चाहिँ त्यो चिजबाट आएको। त्यसले मान्छेले त्यसपछि लाखेले चाहिँ नखाइकन त्यसलाई लात मात्रै हाने जस ख्याल गरेर त्यसपछि मात्रै झ्यालिन्जाको पात चाहिँ त्यसमा हो। अब यो मान्छेहरूले लाखे भनेको चिज चाहिँ राक्षस भनेर त्यो सोचिरहेको हुन्छ, तर हुन त राक्षसै हो। तर राक्षस भए पनि हाम्रो लाखेले चाहिँ अहिलेसम्म काँचो मासुहरू यस्तो केही नखाने भएर चाहिँ राक्षस होइन कि शान्त भैरवको रूपमा चिनिन्छ। लाखेको महत्त्व के हो भनेर बुझ्दाखेरि चाहिँ यस्तो हो कि जुन बेला हाम्रो देशमा कान्तिपुर नगरीमा चाहिँ अनिकाल पर्दाखेरि चाहिँ यो कुन राजाको पालीमा चाहिँ गुणकामदेवमा त्यो पर्दाखेरि चाहिँ राजाकोले चाहिँ यसो गर्दाखेरि हामी कहाँ खान नपाउने बेलामा चाहिँ होइन, त्यस बेला चाहिँ अनि तलेजु भगवान्को चाहिँ त्यो गरेको थियो। अनि तैँले त्यो गर्दाखेरि चाहिँ अनि यो कुन ठाउँमा चाहिँ हाम्रो कुमारी माता चाहिँ बसिराख्नु बेलामा चाहिँ त्यहाँ चाहिँ जान्दा जान्दा लाखेहरू धेरै थियो। त्यसमा पनि अनि लाखेमा चाहिँ मेन लाखे भनेको हाम्रो लाखे। हुन त हामीले लाखे भनेको सबै एउटै भन्छ तर होइन, लाखेमा पनि सबभन्दा बलियो र एकदम जस्तै अब हाम्रो राजा यस्तो भन्छ नि जुनै चिजमा पनि त्यसमा चाहिँ पर्न आउँछ हाम्रो चाहिँ लाखे। लाखे चाहिँ एक नम्बरमा पर्न आउँछ। अनि त्यो पनि हाम्रो यो कुमारी माताको चाहिँ फेरि बडीगार्ड अङ्गरक्षक जस्तै। अनि त्यही भएर चाहिँ अनि कुमारी मातालाई लिएर आउँदाखेरि चाहिँ हाम्रो लाखे पनि सँगै आएको हो। कुमारीको रथ तानिन्छ त्यो बेला चाहिँ कुमारीको अगाडि बाटो पन्छाउँदै कुमारीको रथ सजिलो होस् भनेर लैजान्छ। एउटा यस्तो छ कि लाखेको मुकुट मास्क राख्न साथै देउता आउँछ भने तर त्यस्तो केही पनि छैन। त्यसमा चाहिँ एउटा यसरी बुझ्दै हुन्छ मान्छेले भन्छ अब खुट्टा काम्ने त्यो हुन्छ देउता चढ्यो भने त्यो चाहिँ केही पनि हुँदैन। तर एउटा भगवान्को पावर चाहिँ यो छ कि जुन हामी खाली खुट्टाले अब तपाईँको अब हामी लाग्नेदेखि मरुसम्म खाली खुट्टाले हिँड्दाखेरि हाम्रो खुट्टा जस्तो दुख्छ त्यो लाखेको मास्क लागिसकेपछि हामी लाखे बनिसकेपछि त्यो हामी 3-4 घन्टा त्यस्तो बाटोमा जाँदाखेरि पनि हाम्रो थकाइ लाग्दैन, खुट्टा दुख्दैन। त्यो एउटा चाहिँ भगवान्को शक्ति चाहिँ त्यो छ। तर लाखे आउने भनेर त्यो भित्रै नै देउता चढ्ने भने त्यस्तो केही पनि छैन।
मान्छेले भन्छ कि लाखे पुल्नुकिसी सौ भोगको झगडा भयो भन्छ त्यो चाहिँ अब हामी बच्चा बेलामा होला सायद होला के होला तर त्यस्तो चाहिँ होइन अहिले कस्तो भनौँ अब म लाखे भन्नु चाहिँ मेरो साथीहरू आउँछ साथीको पनि साथीहरू आउँछ तिनीहरूको कहीँ झगडा भइरहेको हुन्छ त्यो हामीसँग आएपछि अब कसैले अब लाखा त्यो मान्छेलाई पिट्यो भने लाखाको मान्छेलाई पिट्यो पुल्नुकिसीको मान्छेलाई पिट्यो भने त्यो हुने हो तर खास गरी भन्यो भने व्यक्तिगत लाखे र पुल्नुकिसी सौ भोग कसैको पनि झगडा चाहिँ अहिलेसम्म भएको छैन त्यस्तो छैन यतिकै लाखेले पिट्यो भन्ने कुरो पनि निस्केको थियो तर त्यो लाखेले भने यतिकै कहिले पनि हान्दैन त्यो एउटा चाहिँ बुझ्दा हुन्छ किनभने लाखे यतिकै भन्दा हामी नर्मल यतिकै भन्दाखेरि त हामीले यस्तो गर्दाखेरि केही हुँदैन तर लाखे भनिसक्यो भने चाहिँ तपाईँको 35 केजी होइन वेट लिएर हिँडिरहेको हुन्छ होइन तपाईँको टाउको त्यो पनि फेस त अब एकदम भारी हुन्छ होइन तपाईँको पछाडि तान्दाखेरि हामी यसरी जान्छ कि त्यो हिँड्दाखेरि पो कसैले फिल गर्दैन कसैले अब मान्छेको एउटा धारणा छ कि कपाल लैजानुपर्छ भन्ने एउटा सोचाइ छ कि कपाल तान्ने अनि त्यो हुँदाखेरि त्यो बेला समात्ने हो कि लाखे र पुल्नुकिसी सौ भएको अब उसलाई पुल्नुकिसीले चाहिँ हामीलाई यो लास्ट दिन लान्छ या बेलामा बोलाउनुहुन्छ आमन्त्रण गरेर उसको ठाउँमा नाचिदियो यस्तो भनेर अब जो रिलेसन राम्रो होइन बोलाएर अनि उहाँले हाम्रो समय खानिदिनुहुन्छ अब पुल्नुकिसी र सौ भएकोले एकै दिन बोलाउँछ किनभने चाहिँ किलागलमै भयो बोलाएर अनि उहाँहरूले समय हामीलाई खानिदिन्छ र हाम्रो के नान्छ याको 1-2 दिन अगाडि हामीले बोलाएर हामीले उहाँहरूलाई पनि निमन्त्रणा दिएर अब टक्क साथीभाइ मिलेर त्यो हो अब पहिला भन्थ्यो मान्छेले बोलायो भने झगडा हुन्छ तर हामीसँग चाहिँ तपाईँहरूले याद गर्नु होइन पुल्नुकिसी सौ भएको लाखेसँग कहिले पनि झगडा भएकै छैन कुनै बेला भयो होला त्यो हामीले पनि थाहा छैन र थाहा भएको कुरा मैले होइन झगडा भएको पनि भन्नु मिल्दैन होइन भएको होला तर कुनै बेला भयो होला तर हामी अहिले म 23 वर्ष भयो होइन लाखे भनेको तर मैले अहिलेसम्म थाहा छैन सौ भएको र लाखे झगडा भएको अहिलेसम्म थाहा छैन यो हाम्रो लाखे भनेको अहिलेसम्म कसैले सिकाउँदा पनि सिकाउँदैन है अब किनभने चाहिँ बच्चैदेखि आएर हुन्छ साथीभाइहरू बच्चादेखि आएर हुन्छ अब हामी पनि बच्चादेखि नै गएको स्कुलबाट भागेर त्यही लाखनीमा सुत्न जाने अनि त्यसपछि जाँदा जाँदै अब पहिला चिराग समात्यो चिराग समात्यो तेल समात्ने त्यसपछि हुँदा हुँदा बाजाको धुन अलि याद हुन्छ त्यसपछि बाजा बजायो त्यसपछि अब हुँदा हुँदा अलिकति लाखे बन्न पायो हुन्थ्यो जस्तो लाग्छ त्यसरी बन्ने हो हाम्रो चाहिँ लाखे चाहिँ अहिलेसम्म सिकाउने भनेको चाहिँ यस्तो छैन जैसजल्लो चिकाउमा तीनचोटि उफ्रिनुको कारणै तपाईँको यहाँ केही रोगसोग नआओस् महामारी यस्तो नआओस् यस्तो भनेर त्यो देउता तीनचोटि उफ्रेर त्यो नआओस् भनेर नै त्यसको लागि नै रक्षा गर्नुको लागि नै त्यो उफ्रेको भन्छ होइन लाखे फेरि तपाईँको आस्था हुनेहरूले चाहिँ तपाईँको अब बाहिर साहिर मान्छे जाँदाखेरि अब हराउने तपाईँको अब कसैलाई एकदम घरमा आफ्नो प्रब्लम भइहाल्छ भए हाम्रो लाखेलाई पूजा गर्दाखेरि यस्तो गर्दाखेरि राम्रो हुन्छ भन्छ तपाईँको त्यो देउता लाखेलाई चाहिँ देउताको रूपमा एकदम मान्छ मान्छेले मानि पनि राखेको छ र सबै हाम्रो इन्जारा अवधिभर हाम्रो मानेर नै हामीलाई सबैले पूजा बोलाउँछ